आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई के जानकारी दिन्छु भने अब चाहिँ तपाईहरुले सजिलो नेपाल राइडिङ शेयरिङ एप चाहिँ तपाईहरुले कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारीहरु दिनेछु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला र मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारीहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब तपाईहरुले सजिलो प्रयोग गर्नको लागि चाहिँ तपाईहरुलाई थाहा नै छ तपाईहरुले सजिलो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले सजिलो एप्लिकेसन डाउनलोड गरिसकेको छु। सो तपाईहरुले पनि सजिलो एप्लिकेसनलाई डाउनलोड गर्नको लागि तपाईलाई थाहा नै छ तपाईहरुले सुरुमा प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। सो यहाँनिर देख्न सक्नुहुन्छ प्ले स्टोर, यसलाई ओपन गर्नु होला र त्यसपछि तपाईहरुले सर्च गर्नु होला सजिलो राइड लेखेर। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ सजिलो नेपाली राइडिङ शेयरिङ एप्लिकेसन र यस्तै तपाईले क्लिक गर्नु होला र क्लिक गरिसकिसकेपछि तपाईले यहाँनिर ओपनको अप्सनमा डाउनलोडको अप्सन देख्नुहुन्छ र त्यसपछि तपाईले डाउनलोड गर्नु होला र डाउनलोड गरिसकिसकेपछि अब तपाईहरुले चाहिँ ओपन गर्नु होला यसरी र ओपन गरिसकिसकेपछि अब तपाईहरुले यहाँनिर चाहिँ लोकेसन अन गर्नु भन्छ। सो तपाईहरुले चाहिँ लोकेसनलाई अन गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ अलो सजिलो टु एक्सेस दिस डिभाइस लोकेसन भनेछ व्हाइल युजिङ द एप ओन्ली दिस टाइम भनेछ। यहाँनिर मैले ओन्ली दिस टाइममा क्लिक गरे। सो यति गरिसकिसकेपछि अब तपाईहरुको चाहिँ सजिलो एप ओपन भइसकेको छ र ओपन भइसकिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यसको हिस्ट्री तपाईहरुले चाहिँ सजिलो एप्लिकेसनमा के प्रयोग गर्नु भएको छ सो हिस्ट्री यहाँनिर देखाउने गर्दछ र त्यसपछि अब तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ नोटिफिकेसनमा पनि तपाईले यसरी यहाँनिर हेर्न सक्नुहुन्छ सजिलो राइडिङ एपको र त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एसओएस छ यहाँनिर यो चाहिँ युज इन केस अफ इमर्जेन्सी यदि इमर्जेन्सी भयो भने चाहिँ तपाईले यो एसओएस लाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अहिले यहाँनिर जुन यहाँनिर माथि देखिराख्नु भएको छ यो चाहिँ तपाईको एड्रेस हो र यो चाहिँ ग्रीन कलरमा आउँछ तपाईले यहाँनिर देखिराख्नु भएको छ ग्रीन कलर र त्यसपछि अब तपाईहरु कहाँ जाने भनेर चाहिँ तपाईले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। सर्च डेस्टिनेसन लेखेकोमा यहाँनिर तपाईले एकचोटी क्लिक गरेर सर्च गर्नु होला तपाईहरु कुन ठाउँमा जानुहुन्छ त्यसकै एड्रेसको नाम लेख्नु होला। सपोज म एक्जाम्पलको लागि तपाईहरुलाई अब देखाउने छु यहाँनिर चाहिँ मैले सातो बाटो लेखे म चाहिँ अब सातो बाटो जानको लागि यहाँनिर सातो बाटो लेखे र त्यसपछि तपाईहरुले यसरी यहाँनिर धेरैवटा अप्सन्सहरु आउँछ कहाँनिर जाने हो त्यसमा तपाईहरुले एकचोटी यसरी क्लिक गर्नु होला र यसरी क्लिक गरिसकिसकेपछि अब तपाईहरु यस्तो इन्टरफेसमा आउनुहुन्छ यहाँनिर देखिराख्नु भएको छ। अब त्यसपछि तपाईहरुले अब यहाँनिर देखिराख्नु भएको छ कन्फर्म डेस्टिनेसन लेखेको अन्तिममा। सो त्यसपछि तपाईहरुले अब कन्फर्म डेस्टिनेसनमा एकचोटी क्लिक गर्नु होला र यसरी कन्फर्म डेस्टिनेसनमा एकचोटी क्लिक गरिसकिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ दुईजना ड्राइभरहरु तपाईले देखिराख्नु भएको छ अहिले र त्यसपछि यहाँनिर जुन यस्तो लोकेसन देखाइरहेको छ यो चाहिँ यसको बाटो देखाएको हो तपाईहरुले अब यो बाटो हुँदै चाहिँ यहाँनिर जानुपर्छ। यहाँनिर एड्रेस देखाएको छ श्रीनगर मार्ग ललितपुर 44700 14 मिनेट्स लाग्छ यहाँदेखि म बसेको ठाउँदेखि चाहिँ जान र त्यसपछि तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ प्राइस चाहिँ छ ₹189। तपाईहरु बाइकमा जान चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ 189 रुपैयाँ चाहिँ पे गर्नुपर्ने हुन्छ र त्यसपछि अब तपाईहरुले यहाँनिर क्याब पनि सेलेक्ट गर्न सक्नुहुन्छ र यहाँनिर अहिले क्याब चाहिँ देखाएको छैन नो भेहिकल्स फाउन्ड देखाइरहेको छ र त्यसपछि यहाँनिर अर्को पनि अप्सन छ यहाँनिर चाहिँ तपाईहरुको सामान बोक्नेहरु गाडी देखाएको छ र यसको चाहिँ अहिले यहाँनिर देखाएको छैन यो पनि र सो यसलाई मैले अहिले यतिकै छोड्दिए र त्यसपछि अब तपाईहरुले चाहिँ अन्तिममा यहाँनिर अहिले जुन तपाईहरुले देखिराख्नु भएको छ डेस्टिनेसन डिस्टेन्स 8.71 र त्यसपछि यहाँनिर रिक्वेस्ट क्याब लेखेको त्यसपछि अन्तिममा तपाईहरुले चाहिँ अब रिक्वेस्ट गर्नको लागि चाहिँ यो रिक्वेस्ट क्याबमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ र जब तपाईहरुले यो रिक्वेस्ट क्याबमा क्लिक गर्नुहुन्छ र तपाईहरुको वरिपरि जतिजनाले सजिलो राइड चलाउनुहुन्छ उहाँहरुकोमा चाहिँ रिक्वेस्ट जाने गर्दछ र तपाईहरुलाई चाहिँ केही क्षणपछि चाहिँ कल आउनेछ। यो तरिकाले चाहिँ तपाईहरुले चाहिँ सजिलो राइड युज गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारीहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यू अन द नेक्स्ट भिडियो।